राष्ट्रीय क्रिकेट टीम का खिलाड़ी करण केसीलाई रूपन्देही में सम्मान गरिएको छ। रोटिया क्लब अफ तिनाउ सिटीले रूपन्देही को मंगलापुर में आयोजना गरेको पथ हस्तांतरण कार्यक्रम में राष्ट्रीय क्रिकेट टीम का अलराउंडर खिलाड़ी करणलाई 53,324 नगद सहित सम्मान गरेको हो। प्रत्येक वर्ष क्रिकेट खिलाड़ी सम्मान गर्दै आएको क्लबले इस वर्ष नेपाली क्रिकेट टीम का अलराउंडर खिलाड़ी करण केसीलाई सम्मान गरेको हो। नेपालमा क्रिकेट को भविष्य राम्रो भएको र नेपाली क्रिकेट टीम ने पछिल्लो समय प्रगति गर्दै आएको केसीले कार्यक्रम में बताउनुभयो। भेटमा सुरु गर्दा पनि नेपाल आएपछि आई डोन्ट थिंक कि म क्रिकेट खेल्न सक्छु अब नेपालमा आएर, बट द मेन थिंग इज मैले चाहिँ आफ्नो प्यासन फलो गरेँ। मलाई क्रिकेट एकदमै मन पर्थ्यो। त्यो गली क्रिकेटबाट नै क्रिकेट स्टार्ट गरेँ हो। लाइक अब यु यङ लिडर्स लाइक युआर स्टार्टिङ समथिङ न्यू, युआर एउटा नयाँ च्यालेन्ज हो हजुरहरूको लागि पनि एज अ यङ लिडर। एन्ड होप यु विल डु ग्रेट एज अ क्रिकेट प्लेयर। अब सबैजना खुस पनि छ वर्ल्ड कप, हामी वर्ल्ड कप खेलेर आएको। आई थिङ्क मोस्ट अफ द मान्छेले अब त हामीले जस्तै करण नेपाली राष्ट्रिय टोलीका निकै अनुभवी खेलाडी हुन्। उनले देशका लागि एक दिवसीय अन्तर्राष्ट्रिय र T20 अन्तर्राष्ट्रिय गरी दुवै ढाँचाको प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। करण देशका लागि 100 बढी अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने खेलाडी हुन्। उनले हालसम्म 51 एक दिवसीय अन्तर्राष्ट्रिय र 70 T20 अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका छन्। यसभन्दा अघिका वर्षहरूमा रोटिया क्लब अफ थिनाउ सिटीले राष्ट्रिय क्रिकेट टिमका पूर्व खेलाडी शक्ति गोजन, राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरू कुशल भुर्तेल, कुशल मल्ल, सुशान्त भारीलाई नगद सहित सम्मान गरेको थियो। क्लबले 6,00,000 अक्षको स्थापना गरेर प्रत्येक वर्ष खेलाडीलाई नगद सहित सम्मान गर्दै आएको क्लबका पूर्व अध्यक्ष अनुप पाण्डेले जानकारी दिनुभयो। खेल र खेलाडीको प्रोत्साहनको लागि क्लबले विगत 5 वर्षदेखि सम्मान गर्दै आएको उहाँले बताउनुभयो। रोटरिया क्लब अफ तिनाउ सिटीका नवनिर्वाचित वर्ष 2025-26 अध्यक्ष राजु प्रसाद भुर्तेल, उपाध्यक्षहरूमा विक्रम अर्याल, सन्दीप पौडेल, विमल केवाली, शुभेक्षा पाण्डे, सचिव आयुष सुवेदी, कोषाध्यक्ष बिन्दु कडेल सहित 22 सदस्यहरूलाई कार्यक्रममा पदस्थान्तरण तथा शपथ ग्रहण गराइएको थियो। रोट्याक डिस्ट्रिक्ट नेपाल भुटानका DRR विक्रम छेत्रीको प्रमुख आतिथ्यतामा आयोजना गरिएको कार्यक्रममा रोटरी क्लब अफ बुटवल साउथका संस्थापक अध्यक्ष रामचन्द्र आचार्य, रोट्रिया क्लब अफ तिनाउ सिटीका संस्थापक अध्यक्ष ज्ञानेन्द्र गिरी, रोटरी क्लब अफ बुटवल साउथका अध्यक्ष जीन्द्र बस्नेत, वर्ष 2025-26 निर्वाचित DRR दिनेश गैरे, क्लबका पूर्व अध्यक्षहरू उमेश अधिकारी, प्रकाश पराजुली, क्लबका निवर्तमान अध्यक्ष प्रकाश खनाल लगायतले कार्यक्रममा बोल्नु भएको थियो।